हेलो गाइज एन्ड नमस्ते सबैलाई, स्वागत छ हजुरलाई हाम्रो नयाँ युट्युब च्यानलमा जो कि हो एमजे क्लब हाउस। र हामीले यो पेजमा चाहिँ हामीले डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिजहरू गर्छौँ र वान अफ देम, वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ द्याट वी आर गन डु इज टक अबाउट फिसेस र एक्वेरियम फिसेस। र आजको हाम्रो टपिकमा रहेको छ हाम्रो अस्कर, जो चाहिँ हो दुइटा छ, जुन चाहिँ हो अल्बाइनो अस्कर र अर्को हाम्रो जेब्रा कन्भिक र अर्को छ हाम्रो एउटा ग्रामी, जो चाहिँ हामीले धेरै कुरा गर्दैनौँ जसको बारेमा। फर्स्टली द वान वी आर गन टक अबाउट इज अस्कर। मसँग रहेको छ दुइटा अल्बाइनो अस्कर र अस्करहरूको खाने बस्ने र तिनीहरूको फ्यामिलीहरूको ब्याकग्राउन्डको कुराहरू गर्छौँ। रह्यो कुरा जेब्रा कन्भिक र अस्करको, यो दुवै चिक्ली फ्यामिलीमा पर्छ र त्योमध्येमा अस्कर चाहिँ अलिक कम एग्रेसिभ र जेब्रा कन्भिक चाहिँ अलिकति एग्रेसिभ बढी हुन्छ। र हाम्रो ग्रामी चाहिँ अलिक ठिकैको हुन्छ, सबैसँग मिल्छ होइन, बट इट इज नट द्याट एग्रेसिभ, इज नट द्याट इनोसेन्ट होइन। टकिङ अबाउट द फुड, यिनीहरू चाहिँ अब कार्निभोरस फ्यामिली टाइपको फ्यामिलीको, यिनीहरू मासुहरू यताउता सबै खालको चिजहरू खान्छ, प्लस यिनीहरूले अरेन्जहरू जुकिनीहरू टाइपको फुडहरू पनि खानमा हिचकिचाउँदैन होइन। नर्मली यु क्यान फिड देम फुड प्यालेट द्याट आर फाउन्ड इन प्याकेजेस इन द एक्वेरियम होइन। अनि रह्यो कुरा यिनीहरू फ्यामिली, यिनीहरू चाहिँ चिक्लेट फ्यामिलीको फुडहरू, यिनीहरू चिकनहरू, अदुवामहरू, फिस, स्ट्रेम्पहरू जे पनि खुवाउन सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ के ध्यान राख्नु भनेपछि, यु सुडन्ट फिड देम द्याट काइन्ड अफ स्टफ एभ्री डे, किनभने यिनीहरू नर्मली त्यो खाने गऱ्यो भनेपछि यिनीहरूले अरू सप्लिमेन्टहरू खान खोज्दैन। र अहिले चाहिँ मैले यिनीहरूलाई भर्खरै चप गरेर स्रिम्प खुवाएको थिएँ र यिनीहरूले खाइरहेको छ। योभन्दा अगाडि मैले भर्खरै फिड गरेको यिनीहरूले धेरै खाएन, बट दे लाइक इट अ लट है। अनि जेब्रा कन्भिक अलिक क्विक हुन्छ अस्करभन्दा, र मसँग अहिले रहेको छ मेल जेब्रा कन्भिक र म चाहिँ फिमेल जेब्रा कन्भिक ल्याउने विचारमा छु। टकिङ अबाउट दि स्पेस, यिनीहरूलाई चाहिँ अलिक ठुलो नै चाहिन्छ। जेब्रा कन्भिक चाहिँ यो 20 ग्यालनको, मेरो यो ट्याङ्क चाहिँ 20 ग्यालनको र त्यसको लागि यो 20 ग्यालन ठिकै छ, बट अस्करलाई चाहिँ अलिक धेरै नै ठुलो ट्याङ्क चाहिन्छ, जो कि म अब रिसेन्ट कमिङ डेजमा ल्याउँदैछु। टकिङ अबाउट दिस साइज होइन, अस्कर चाहिँ अराउन्ड 14 to 16 इन्चसम्म बढ्छ विदिन 1.5 or 2 years है। अनि अस्क हाम्रो जेब्रा कन्भिक चाहिँ मेल र फिमेलमा फरक हुन्छ, मेल चाहिँ 6 to 8 इन्चसम्म बढ्छ भनेपछि फिमेल चाहिँ अलिक सानो, जो कि 5 to 6 इन्चेससम्म बढ्छ। एन्ड यिनीहरूलाई चाहिँ खाएपछि चाहिँ यिनीहरू टकिङ अबाउट दि अस्क अरे, मासुहरू यताउता अलि हेभी खायो भने चाहिँ यिनीहरू चाहिँ भुँडी फुलेर एउटा ठाउँमा गएर ढल्छ। एन्ड यु मे यु वरिङ अबाउट कि मर्ला कि भनेर चाहिँ हुन्छ होइन, मर्दैन, तिनीहरू रेस्ट गरेर आएको त्यो बेलामा चाहिँ हामीले चाहिँ हाम्रो फिल्टर अन गरिराख्नुपर्छ, तिनीहरूले त्यो बचाउनुको लागि तिनीहरूलाई एयर चाहिरहेको छ, अक्सिजन चाहिरहेको छ, त्यही फिल्टर अन गरिराख्ने। एन्ड प्लस रह्यो हिटर, हिटरको कुराले चाहिँ के हुन्छ भने चाहिँ ब्याक्टेरियाहरू मार्ने, प्लस फिसहरूको कलरहरू मेन्टेन गरिराख्ने तिनीहरूमा काम गर्छ। अनि अस्कर र जेब्रा कन्भिक दुवै चाहिँ आफ्नो टेरिटोरी बनाउन खोज्छ र अस्कर चाहिँ अलिक बढी नै हुन्छ। अस्करको मुखमा अट्ने माछा अथवा केही भयो भने चाहिँ उसले कप्पै खाइहाल्छ, नथिङ एक्जिस्ट होइन। नयाँ माछाहरू ल्याउँदै हुनुहुन्छ भने चाहिँ अलिकति त चिजहरू सोचेर ल्याउनु होला, किनभने चाहिँ यदि नर्मल माछा ल्याउनु पऱ्यो र अलिक कम एग्रेसिभ माछा ल्याउनु भयो भनेपछि दे वोन्ट लेट इट सर्भाइभ है। एन्ड जेब्रा पनि, जेब्रा कन्भिक पनि त्यस्तै छ, यहाँ हेर्न सक्नुहुन्छ फिल खाइदिएको छ टोकी टोकी यो हाम्रो गिरामीको। र अस्कर र जेब्रा कन्भिकको चाहिँ मेल अलि मिलेको छ, किनभनेपछि मैले यिनीहरूलाई दुवै एउटै टाइममा लिएर आएर यिनीहरू मिलेको छ। मैले फिमेल जेब्रा कन्भिक पनि लिएर आएको थिएँ, बट सी कुड नट सर्भाइभ, मरिहाल्यो, ऊ चाहिँ धेरै सकेन। र मैले भर्खरै मैले टाइगर अस्कर पनि लिएर आएको थिएँ, बट सर्टिङ कुराहरू नमिलेर मऱ्यो। भर्खरै लिएर आएको थियो होला बाहिरबाट, मैले ठ्याक्कै त्यही लिएर आएँ, फेरि चेन्ज भयो अनि मऱ्यो। एन्ड त्यही नै हो। अब यो पेजलाई चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, थ्याङ्क्स अ लट। सबैलाई नमस्कार एन्ड वेलकम टु आवर क्लब। सबैले मिलेर अगाडि बढौँ, देयर आर मोर भिडियोज कमिङ इन फ्युचर। थ्याङ्क यू, थम्स अप।